वक्रतुण्ड महाकाय सूर्य कोटी समप्रभ निर्विघ्नम कुरुमे देव सर्वकारी सु सर्वदा नमस्कार एवं हार्दिक स्वागत छ यहाँहरू हेर्दै हुनुहुन्छ स्पेस फोर के टेलिभिजन स्पेस फोर के टेलिभिजनका साथ उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता शिवबल्लभ रेग्मी कार्यक्रम वेदाङ्ग ज्योतिष यहाँहरूले साताको दुई दिन हामी प्रत्यक्ष आउने गर्छौँ आइतबार र सोमबार आइतबारीय बसाइमा हामी साप्ताहिक राशिफलको बारेमा जानकारी गराउँछौँ भने सोमबारीय बसाइमा भने हामी पर्वहरूको बारेमा विभिन्न पर्वहरूको बारेमा जानकारी गराएर अगाडि बढ्ने कार्यक्रम हो यसमा ज्योतिष शास्त्र मात्रै नभइकन हाम्रा पूर्वीय दर्शन पूर्वीय सभ्यताका बारेमा त्यस्तै गरेर चाडपर्व रीतिरिवाज मनाउनुको पछाडिको वैज्ञानिक कारणहरू के के छन् यस विषयमा पनि जानकारी गराएर अगाडि बढ्नेछौँ हाम्रो कार्यक्रम के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहोला कार्यक्रम वेदाङ्ग ज्योतिषमा भने हामी आजको बसाइमा आ यो सातामा पर्ने साप्ताहिक राशिफलले के कस्तो सम्भावनाहरू बोकेर लिएर आएको छ चन्द्रमाको गोचरीय अवस्था कस्तो छ र यो सातामा पर्ने पर्वहरू कुन कुन छन् त भन्ने विषयमा पनि जानकारी गराएर अगाडि बढ्नेछौँ अब भने ढिला नगरीकन आजको पञ्चाङ्गतर्फ जाँदैछु आज मिति विक्रमसम्म दुई हजार असी साल भाद्र महिनाको तिन गते आइतबार तदनुसार बिस अगस्त दुई श्रावण शुक्ल पक्षको चतुर्थी तिथि रहेको छ भने नक्षत्र मध्ये हस्ता नक्षत्र रहेको छ साध्य योग ववकरण रहेको छ आजको दिन आज चन्द्रमा कन्या राशिमा रहनेछन् कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ अथवा यात्रा गर्दै हुनुहुन्छ विशेष कार्यहरू गर्दै हुनुहुन्छ भने आजको राहुकाल बेलुकी चार बजेर पैँतालिस मिनटदेखि छ बजेर पन्ध्र मिनटसम्मको समय अवधिभर राहुकाल रहने भएको हुनाले कुनै पनि कार्य गर्नु पूर्व यो राहुकाललाई सकेसम्म बार्नुहोला अथवा राहुकालभन्दा अगाडि अथवा राहुकालभन्दा पछाडि गर्नुभयो भने कार्य सजिलै सम्पादन हुनेछन् यो सातामा पर्ने व्रत तथा पर्वहरू भने चार गते सोमबार नागपञ्चमी पूजा परेको छ नागपञ्चमीको महत्त्व र महिमाको बारेमा पनि हामी जानकारी गराउनेछौँ राशिफल पश्चात नागपञ्चमी को पूजा गर्दाखेरि नाकको गायत्री मन्त्र के जप गर्ने भन्ने विषयमा हामी जानकारी गराउनेछौँ राशिफल पश्चात पाँच गते मङ्गलबार कल्की जयंती रहेको छ गते बुधबार गोस्वामी तुलसी जा जयन्ती रहेको छ भने सात गते बिहिबार अष्टमी व्रत रहेको छ यो साता चन्द्रमाको गोचरीय अवस्था कस्तो रहला त भन्दा चार गते सोमबार दिउँसो तिन बजेर सात मिनट पश्चात चन्द्रमा तुला राशिमा प्रवेश गर्नेछन् छ गते बुधबार राति एघार बजेर रा दुई मिनटपछि चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन् भने आठ गते शुक्रबार प्रातः चार बजेर तेत्तिस मिनटपछि चन्द्रमा धनु राशिमा गोचर गर्नेछन् यो त थियो आजको पञ्चाङ्ग यो, यो साताको राशिफल त्यस्तै गरेर रा। राहुकालको बारेमा जानकारी अब भने म लाग्दैछु मेसदेखि मिनसम्मको राशिफलले के कस्तो सम्भावनाहरू बोकेर ल्याइरहेको छ यो साता यहाँहरूको कसरी व्यतीत हुनेछ साताको प्रारम्भमा शिक्षा क्षेत्रका कार्यहरूमा विशेष सहयोग प्राप्त हुनेछ व्यापार व्यवसायमा आर्थिक स्रोतका माध्यमहरू बन्नेछन् आकस्मिक अर्थपूर्ण यात्राको योग बनिरहेको छ भने लेनदेनमा विशेष सावधानी अप्नाउँदा राम्रो प्रतिफल होला प्राक्रम बढ्नाले कार्यकुशलतामा वृद्धि हुनेछ साताको मध्येमा प्रेम प्रस्ताव आउनुका साथै सम्बन्धमा आन्तरिक योजनाहरू बन्नेछन् मनमा उत्साहित हुने योग बनिरहेको छ भने आर्थिक पक्षमा सोचे अनुरूपको फल प्राप्त हुनेछ प्रतिद्वन्दीबाट पनि फाइदा लिन सकिनेछ राजनैतिक क्षेत्रमा सहयोग प्राप्त हुनेछ भने जीवनसाथीको सहयोगले विशेष कार्यहरू सम्पादन हुँदै जानेछन् छोटो दूरीको यात्राले अर्थपूर्ण कामहरू बन्ने छन् वैदेशिक कार्यमा सहयोगको वातावरण सिर्जना होला सामाजिक कार्यमा सहभागी हुने अवसर प्राप्त हुनेछ भने साताको अन्त्यतिर भने अलिकति विचार वाला विवादित काममा फँसिने योग बनिरहेको छ हानि नोक्सानी सामना गर्नुपर्ला आफ्ना योजनाहरू गोप्य राख्दा वा शङ्का र भ्रमले मनमा दुईविधाहरू पनि उत्पन्न हुनसक्छ भौतिक सुखमा अनावश्यक खर्च बढ्नुका साथै समस्याले सताउन सक्छ मेष राशि हुने व्यक्तिहरूका लागि समग्रमा यो साता मध्यम फलदायी साताको रूपमा लिग्न सकिनेछ साताको प्रारम्भमा वाहन सुख प्राप्ति हुनाले मनमा उत्साह बढ्नेछ भूमि सम्बन्धी कार्यहरू बन्नेछन् कर्मक्षेत्रमा मान सम्मान प्राप्ति हुने योग बनिरहेको छ भने शैक्षिक क्षेत्रमा अपेक्षाकृत सफलता प्राप्त होला बौद्धिक कार्यमा साझेदारीका कार्यहरूमा सजिलै सम्पादन हुनेछन् कला क्षेत्रमा नयाँ अवसरहरू प्राप्त हुनेछन् भने इष्टमित्रको सहयोगले आत्मसम्मान बढ्नेछ साताको मध्येमा भने समय प्रतिकूल रहनाले मनमा नकारात्मक विचारहरू बढ्न सक्छ आलस्यताले कर्म क्षेत्रमा समस्या प्राप्त होला लेनदेनको कार्यहरूमा अपजस खेप्नु पर्न सक्छ सचेत रहनुहोला आकस्मिक धनलाभले रोकिएका कार्यहरू सजिलै सम्पादन हुनेछन् साताको अन्त्यमा भने रोकिएका पुराना कार्यहरूको प्रतिफल प्राप्त हुनेछ सा। सामाजिक कार्यको चासो बढ्नाले आत्मबल बढ्ने योग रहेको छ पारिवारिक जमघट हुनुका साथै माङ्गलिक कार्यमा संलग्न हुने अवसरहरू प्राप्त हुनेछन् प्रेम सम्बन्धमा भावनाको कदर हुनका साथै नयाँ योजनाहरू बन्नेछन् धार्मिक कार्यमा संलग्न अवसर हुने अवसरहरू प्राप्त हुनेछ इष्टमित्रबाट महत्त्वपूर्ण कार्यहरू सजिलै सम्पादन हुनेछन् वृष राशिका व्यक्तिहरूका लागि समग्रमा यो साता उत्तम फलदायी साताको रूपमा लिग्न सकिनेछन् दाताको प्रारम्भमा पराक्रम बढ्नेछ नयाँ कार्यहरूको अवसरहरू प्राप्त हुनाले मन प्रसन्न रहनेछ भने कर्म क्षेत्रमा मान सम्मानको योगहरू बढ्नेछ सम्मानले उत्साह पनि बढाउनेछ व्यापारमा व्याप व्यापारका क्षेत्रमा सङ्घर्ष गरे अनुरूप प्रतिफल प्राप्त होला वाहन सुख प्राप्तिका साथै रमणीय क्षेत्रको यात्रा हुने योग बनिरहेको छ शिक्षा क्षेत्रमा रुचि बढ्नेछ मुद्दा मामिला सम्बन्धी कार्यहरू तपाईँकै पक्षमा रहनेछन् कर्म धर्म कर्ममा रुचि जाग्नुका साथै आध्यात्मिक चिन्तन बढ्नेछ साताको मध्यमा समय प्रतिकूल रहनाले कर्मक्षेत्रमा अनुकूल रहनाले कर्मक्षेत्रमा प्रशंसा प्राप्त होला बौद्धिक क्षेत्रका कार्यहरू सम्पादन हुनेछन् भने प्रेम सम्बन्धमा सहयोगी भावनाहरू बढ्नेछ उपहार वा आकस्मिक धनलाभले मनमा हर्ष सा बढ्नेछ सामाजिक कार्यमा संलग्न हुने अवसरहरू प्राप्त होलान् साताको अन्त्यमा भने अनावश्यक विवादमा परिने सम्भावना रहेको छ होसियार रहनुहोला विरोधीहरूको सक्रियता बढ्नाले कार्यमा समस्या उत्पन्न हुनसक्छ नेत्र सम्बन्धी समस्याले कार्यमा असहज परिस्थिति सिर्जना होला दाम्पत्य जीवनमा मनमुटावको स्थिति सिर्जना होला बोली व्यवहारमा संयमता होला, मिथुन राशि हुने व्यक्तिहरूका लागि यो साता मध्यम साताको रूपमा लिग्न सकिनेछ साताको सुरुवातमा आर्थिक कारोबारमा सहयोग प्राप्त होला नयाँ कार्य गर्ने अवसरहरू प्राप्त हुनेछन् सामाजिक रुचि बढ्नुका साथै लामो समयदेखि रोकिएका कार्यहरू पुनः सुरु हुने योग बनिरहेको छ व्यापार व्यवसायमा सोचे अनुरूपको फल प्राप्त होला स्वास्थ्यले राम्रो साथ दिनेछ भने पढाइमा मन लाग्नुका साथै शिक्षा क्षेत्रमा सङ्घर्ष गरे अनुरूप फल प्राप्त हुनेछ साताको चा। मध्यमा पराक्रम बढ्नाले मान सम्मानमा वृद्धि होला कुल कुटुम्बबाट अपेक्षाकृत सहयोग प्राप्त हुनेछ भने कला क्षेत्रमा लागेका व्यक्तिहरूका लागि उत्कृष्ट नतिजा प्राप्त हुनेछ राजनैतिक क्षेत्रमा अरूको मन जितेर काम लिन सकिने योग बनिरहेको छ यात्राका साथै प्रेम सम्बन्ध समेत कसिने योग बनिरहेको छ वैदेशिक कार्यहरू केही मात्रामा भने सम्पादन हुँदै जानेछन् धर्मप्रतिको रुचि वा सेवाले मन प्रसन्न होला भूमि वा वाहन सम्बन्धी विषयहरू तपाईँकै लागि फाइदाजनक रहनेछ अनावश्यक विवादको शिकार भइएला प्रेम सम्बन्धमा भने केही सहयोग हुने देखिन्छ सामाजिक कार्यमा मन लाग्नेछ वैदेशिक कार्यहरू केही मात्रामा बन्दै जाने देखिन्छ कर्कट राशिका व्यक्तिहरूका लागि समग्रमै यो साता उत्तम साताको रूपमा लिग्न सकिनेछ साताको प्रारम्भमा सकारात्मक चिन्तन बन्नुका साथै सामाजिक कार्यमा अग्रसर हुने प्रा योग बनिरहेको छ कर्मक्षेत्र बलवान रहनाले कार्यमा उत्साह बढ्नेछ बिग्रिएका सम्बन्धहरू सुधार हुने मौका रहेको छ पैतृक सम्पत्तिमा सहयोग प्राप्त होला शिक्षा क्षेत्रमा सोचे अनुरूप फल प्राप्त होला जीवनसाथीको सम्बन्धले थप उचाइमा पुर्याउनेछ शुभचिन्तक वा आफन्तबाट विशेष लाभ उठाउन सकिएला आर्थिक पक्षमा सङ्घर्ष गरे अनुरूप कार्यमा सफलता मिल्ला वाहन आदि सुख प्राप्ति होला कार्यक्षेत्रमा पदोन्नतिको योग बनिरहेको छ गरेको कार्यबाट मान सम्मान र प्रशंसित भइएला व्यापार व्यवसायमा दीर्घकालीन लगानी गर्ने अवसरहरू प्राप्त होला माङ्गलिक कार्यमा समावेश हुने अवसरहरू जुट्नेछ साताको अन्त्यतिर भने समय प्रतिकूल रहनाले अनावश्यक विवादले नकारात्मक फल सिर्जना गर्न सक्छ नसोचेको ठाउँमा लगानी डुब्न सक्छ सचेत रहनुहोला मनमा अनेक प्रकारका विचारले काममा अवरोध उत्पन्न हुनसक्छ विरोधीबाट सतर्क रहँदा तपाईँका लागि विशेष सफलता प्राप्त हुनेछ सिंह राशिका व्यक्तिहरूका लागि यो साता समग्रमा उत्तम साताको रूपमा लिग्न सकिनेछ सा। साताको सुरुवातमा नयाँ कार्यको अवसरहरू अवसरले मनमा उत्साह बढ्नेछ शत्रुपक्ष प्रास्त हुनेछन् धार्मिक कार्यमा समावेश हुने अवसर प्राप्त होला शिक्षा क्षेत्रमा सकारात्मक फल प्राप्त हुनेछ कर्म क्षेत्रमा प्रशंसित हुने अवसर जुट्नेछ व्यापार र रोजगारीमा अपेक्षाकृत फल प्राप्त हुने योग बनिरहेको छ सामाजिक कार्यमा संलग्न हुने अवसर जुट्नेछ अचल सम्पत्तिबाट आर्थिक उन्नतिमा सकारात्मक परिणाम आउनेछ आकस्मिक अर्थमय यात्राको योग बनेको छ भने व्यापार वा पुरस्कारद्वारा भावनामा उच्च बल प्राप्त होला साताको अन्त्यमा भने पराक्रम बढ्नाले कर्मक्षेत्रमा सफलता प्राप्त हुनेछ भौतिक सुखमा अनावश्यक खर्च बढ्नुका साथै शिर सम्बन्धी वेदनाले सताउला आर्थिक लेनदेनको विषयमा सचेत रहँदा राम्रो फाइदा होला वैदेशिक कार्यहरू केही ढिला सुस्तिका सामना गर्नु परे पनि कामहरू बिस्तारै बन्दै जानेछन् मनभन्दा पनि विवेकले काम गर्दा विशेष फलदायी रहनेछ कन्या राशिका व्यक्तिका लागि समग्रमा यो साता उत्तम साताको रूपमा लिग्न सकिनेछ साताको प्रारम्भमा अनावश्यक लगानीले अर्थमा सङ्कटको सामना गर्नुपर्ला तपाईँको सङ्घर्षयुक्त समय रहेको छ साताको मध्येमा लगानी गरेका क्षेत्रबाट आर्थिक उन्नति होला चलचल सम्पत्तिको कारोबारहरू बन्नेछन् शिक्षा क्षेत्रमा सङ्घर्ष गरे अनुरूप प्रतिफल प्राप्त होला कर्म क्षेत्रमा पराक्रम बन्नु साथै गरेका कार्यबाट पनि प्रशंसित भइएला बुद्धि विवेकले काम गर्दा केही सहजता आउनेछ इष्टमित्रको सहयोगले महत्त्वपूर्ण कार्यहरू बन्नेछन् आकस्मिक अर्थपूर्ण यात्राले मनमा उमङ्ग बढ्नेछ राजनैतिक क्षेत्रमा प्राप्त प्राप्त को को सहयोग प्राप्त हुनेछन् भने बौद्धिक कार्यमा संलग्न हुने अवसरहरू प्राप्त हुनेछन् कर्मक्षेत्रमा मन जानुका साथै छोटो दूरीको यात्राको योग बनिरहेको छ पद उन्नति वा कार्यक्षेत्रको सफलताले मनमा उत्साह बढ्नेछ कर्मक्षेत्रमा प्रबल बन्दै जानेछ जीवनसाथीको सहयोगले व्यापार व्यवसायमा उन्नतिको योग रहेको छ अचल सम्पत्तिको विवादमा विजय प्राप्त होला आर्थिक पक्षमा सोचे अनुरूप सफलता प्राप्त हुनेछ भने खुट्टा सम्बन्धी समस्याले सताउला सतर्क रहनुहोला तुला राशिका व्यक्तिहरूका लागि यो साता मध्यम साताको रूपमा लिग्न सकिनेछ साताको प्रारम्भमा नयाँ कार्यको अवसर प्राप्त हुनेछ व्यापार व्यवसायमा उन्नति प्रगति हुनेछ भने जीवनसाथीको सहयोगले कार्यमा सहजता होला पारिवारिक जमघट हुनेछ भने कर्मक्षेत्रमा सङ्घर्ष गरे अनुरूप फल प्राप्त हुनेछ शिक्षा क्षेत्रमा मन प्रसन्न रहनेछ साताको मध्येमा सावधान साधन चलाउँदा वा यात्रा गर्दा सावधानी होला इष्टमित्र वा आलोचकहरूबाट भावनामा ठेस पुग्नुका साथै मनमा खिन्नता बोध होला साताको अन्त्यमा समय अनुकूल रहनाले शुभ समाचार सुन्न पाइनेछ खेलकुद क्षेत्रमा नयाँ अवसरहरू प्राप्त होला माङ्गलिक कार्यमा सरी हुने योग बनिरहेको छ वैदेशिक कारोबारहरू सम्पादन हुँदै जानेछन् राजनीतिक क्षेत्रमा नजिकको व्यक्तिबाट विशेष सहयोग प्राप्त हुनाले मन प्रसन्न रहनेछ गरेका कार्यहरू सही बन्नेछन् विवेकले सही निर्णय लिनाले कार्यमा सहजता हुनेछ भौतिक सुखमा अनावश्यक खर्च बढ्नाले स्वास्थ्यमा भने केही समस्याहरू देखिन सक्छ खानपानमा विशेष ध्यान दिँदा राम्रो होला वृश्चिक राशि हुने व्यक्तिहरूका लागि यो साता मध्यम साताको रूपमा लिग्न सकिनेछ धनु राशिका व्यक्तिहरूका लागि साताको प्रारम्भमा शिक्षा वा बौद्धिक क्षेत्रमा अपेक्षाकृत सफलता प्राप्त होला क्षेत्रमा केही असजता बोध हुनेछ रोकिएका आर्थिक कारोबारहरू सुचारू हुनेछन् प्रियजनसँग भेटघाटले आत्मबोध बढ्नेछ भने प्रेम सम्बन्धमा सहयोग प्राप्त होला नयाँ कार्यको अवसर प्राप्त हुनेछ वैदेशिक कार्यहरू फाइदा उठाउन सकिनेछ विद्यार्थीवर्गहरूले भने सङ्घर्ष गरे अनुरूप लक्ष्य प्राप्ति होला साताको मध्येमा धार्मिक कार्यमा मन जानुका साथै सामाजिक कार्यको संलग्नताले मन प्रतिष्ठा बुद्धि बढ्नेछ चर्मरोगका कारणले भने समस्याहरू निम्तिन सक्छ दुःख निम्त्याउन सक्छ खानपानमा विशेष सावधानी रहनुहोला साताको अन्त्यमा आर्थिक लेनदेनमा विशेष सावधानी अपनाउँदा उत्तम होला बौद् भौतिक सुख सुविधाले अर्थमा भने समस्या उत्पन्न गराउन सक्छ बोली व्यवहारमा संयमता अप्नाउँदा कर्मक्षेत्रमा सहजता होला प्रिय जनसङ्घको वैवनस्यता बढ्नेछ मन चञ्चल रहनाले इष्टमित्रको भावनात्मक फाइदा उठाउन सक्छन् सतर्क रहनुहोला धनु राशि हुने व्यक्तिहरूका लागि समग्रमा मध्यम फलदायी साताको रूपमा लिग्न सकिनेछ मकर राशिका व्यक्तिहरूलाई भाग्यले पूर्ण साथ दिनेछ धार्मिक तथा आध्यात्मिक चिन्तन बढेर जानेछ भने छोटो तथा लामो यात्राको सम्भावना रहेको छ व्यापार तथा रोजगारीका अवसरहरू पनि प्राप्त हुनेछन् चल अचल सम्पत्तिको भोग गर्ने योग बनिरहेको छ वाहन सुख प्राप्तिको योग बनिरहेको छ पैतृक सम्पत्ति भोग गर्ने अवसर जुर्ला साताको मध्यमा समय अनुकूल नै छ भने आकस्मिक धनलाभ हुने योग बनिरहेको छ विद्याको प्रयोग र बुद्धिले सही निर्णय लिग्न सक्नुहुनेछ सन्तान पक्षको सहयोग भरपूर मात्रामा मिल्नेछ भने प्रेम प्रेमिका बिच घुमघामको वातावरण सिर्जना होला साताको अन्त्यमा भने समय प्रतिकूल रहनाले काम काममा सोचे अनुरूप गरेको लगानीहरूमा पनि केही बाधा व्यवधान आउन सक्छ स्वास्थ्य कमजोर रहनाले दैनिकी कार्यहरूमा केही बाधाहरू उत्पन्न हुन सक्छन् मकर राशिका व्यक्तिहरूका लागि समग्रमा उत्तम साताको रूपमा लिग्न सकिनेछ यो सप्ताह कुम्भ राशि हुने व्यक्तिहरूका लागि भने साताको प्रारम्भमा कर्मक्षेत्र वा कार्यमा ढिला सुस्ति हुन सक्छ विरोधीहरू सक्रिय बन्नेछन् भने अनावश्यक कार्यमा संलग्न रहनाले झमेला पर्न सक्छ होसियार रहनुहोला साताको मध्येमा धर्म कर्ममा मन जानेछ सभा समारोहमा सहभागी हुने अवसर प्राप्त होला अर्थयुक्त यात्राको योग बनेको छ आध्यात्मिक चिन्तन बन्नाले मन प्रसन्न रहला शिक्षा क्षेत्र वा पढाइमा सोचे अनुरूपको फल प्राप्त हुनेछ प्रतिस्पर्धा वा वाद विवादमा विजय तपाईँकै पक्षमा रहला लामो समयदेखि रोकिएका कामहरूबाट भने केही राहत मिल्नेछन् राजनैतिक क्षेत्रमा सम्मानको वातावरण सिर्जना हुनेछ पारिवारिक जमघटको योग बनिरहेको छ भने आत्मबलमा वृद्धि हुनेछ घरमा माङ्गलिक कार्यको अवसर जुट्नेछ कर्मक्षेत्रमा प्रतिष्ठा बढ्नुका साथै जिम्मेवारी प्राप्त हुनेछ रोकिएका वैदेशिक कार्यहरू इष्टमित्रको सहयोगले केही मात्रामा बन्नेछन् भने साताको अन्त्यमा सञ्चित धनको क्षय हुन सक्छ भोलि व्यवहारमा सक्दो नियन्त्रण राख्दा राम्रो हुनेछ अनावश्यक लगानी गर्ने वातावरण सिर्जना हुन सक्छन् सतर्क रहनुहोला कुम्भ राशि हुने व्यक्तिहरूका लागि सा यो साता समग्रमा मध्यम साताको रूपमा लिग्न सकिनेछ साताको प्रारम्भमा आकस्मिक धनलाभको योग रहेको छ उठ्नुपर्ने रकम वा आर्थिक कारोबारमा पूर्ण मात्रामा सफलता प्राप्त होला व्यापार वा रोजगारीमा सङ्घर्ष गरे अनुरूप फल प्राप्त होला कर्मक्षेत्रमा प्रशंसित भइनेछ इष्टमित्र वा जीवनसाथीबाट सहयोग प्राप्त हुनाले नयाँ योजनाहरू छन् साताको मध्येमा अनावश्यक सोचाइ बन्नाले कर्मक्षेत्रमा आलोचित भइएला कुल कुटुम्बसँगको विवाद उत्कर्षमा पुग्न सक्छ विवादपछि भने समय तपाईँकै पक्षमा रहनेछ आकस्मिक यात्राले कार्यमा उत्साह बढ्नेछ बोलीको माधुर्यताले विपक्षीबाट पनि फाइदा लिन सक्नुहुनेछ पढाइ वा शिक्षा क्षेत्रमा सफलता प्राप्त होला वैदेशिक कार्यहरू स सजिलै प्राप्त हुने सहजता हुँदै जानेछ आध्यात्मिक कार्यमा संलग्न हुने अवसर प्राप्त होला प्रेम सम्बन्धमा बोलीको प्रभाव बढ्नेछ सम्बन्धी कार्यबाट आर्थिक उन्नति हुनेछ भने सामाजिक कार्यमा संलग्न हुने, हुने अवसरहरू प्राप्त होला स्वास्थ्यले पूर्ण साथ दिनेछ मीन राशि हुने व्यक्तिहरूका लागि यो साता मध्यम साताको रूपमा लिग्न सकिनेछ प्रिय दर्शक मानबाबुहरू राशिफलले जे जस्तो भने तापनि यहाँहरूको दिन शुभ रहोस् र यहाँहरूको यो साता उत्साहजनक रहोस् कुनै पनि कार्यहरू गर्न लागेका कामहरू सजिलै सम्पादन हुन् भोलि नागपञ्चमी नागको हामीले विधिवत सोड सौ सो विधिले अथवा पञ्चपचार विधिले तपाईँले पूजा आराधना गरिसकेपछि नाग पूजामा जपिने मन्त्रको बारेमा म तपाईँलाई भन्दैछु नागको महत्त्व र महिमाको बारेमा र नागपञ्चमी कसरी गर्ने भन्ने विषयमा भोलिको कार्यक्रममा पनि हामी जानकारी गराउनेछौँ ओम् भुजङ्गेसाय विद् सर्पराजाय धीमहि तन्नो नाग प्रचोदयात भन्ने मन्त्र पनि उच्चारण गर्न सक्नुहुन्छ अथवा ओम नवकुलाय विमे विषदन्ताय धीमहि तन्नो सर्प प्रचोदयात भन्ने मन्त्र पनि तपाईले उच्चारण गर्न सक्नुहुन्छ वासुकी अनन्तवासुकी शेस प... शेषपालम शेषपाल तक्षकम कालियम तथा एतानी नवनामानी नागा महात्मना अनन्तौ वासुकी पद्मा महापद्म कुली र कर्कट शंख चाष्टौँ नागा प्रकृतिता यी आठ नागलाई हामीले विधिवत् तरिकाले पूजा गऱ्यौँ भने तपाईँको जन्मलग्न कुण्डलीमा राहु र केतुको अशुभ योग परेको छ भने पनि त्यसबाट छुटकारा पाउनुहुनेछ भन्दै आजको कार्यक्रम यहाँहरूलाई के कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहोला हामी फेसबुक टिकटक र युट्युबमा पनि हामी उपस्थित छौँ भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ भोलि पुनः यसै समयमा उपस्थित हुने बाचासहित आजको कार्यक्रमबाट बिदा माग्दछु हस्त नमस्कार शुभदिन